ल विद्यार्थी भाई बहिनीहरु हामी इन्कम स्टेटमेन्टहरु एडजस्टेड एन्ड भेरिएबल कस्टिङमा दुईवटा इन्कम स्टेटमेन्ट हुन्छ एग्जाममा कुनै पनि एक आउन सक्छ एडजस्टेड कस्टिङको इन्कम स्टेटमेन्ट बनाऊ अथवा भेरिएबल कस्टिङको इन्कम स्टेटमेन्ट बनाऊ भन्न सक्छ अब दुईटै इन्कम स्टेटमेन्ट पहिला हामी कन्सेप्ट बुझौँ है त यहाँनिर छ हाम्रो एडजस्टेड कस्टिङको इन्कम स्टेटमेन्ट हेरौँ है एडजस्टेड कस्टिङको इन्कम स्टेटमेन्टमा यहाँ के भयो भन्दाखेरि सुरुमा हामी सेल्स राख्छौँ सेल्स युनिट इन्टु सेलिङ प्राइस पर युनिट सेल्स राख्छौँ त्यसपछि हामी कस्ट अफ गुड्स सोल्ड क्यालकुलेसन गरेर माइनस गर्छौँ स्ट्यान्डर्ड कस्ट अफ गुड्स सोल्ड त्यसमा डाइरेक्ट मेटेरियल कस्ट राख्छौँ प्रोडक्सन युनिट र रेट मल्टिप्लाई गरेर निकाल्छौँ डाइरेक्ट लेबर कस्ट राख्छौँ प्रोडक्सन युनिट र रेट मल्टिप्लाई गरेर राख्छौँ भेरिएबल ओभरहेड निकाल्छौँ प्रोडक्सन युनिट र रेट मल्टिप्लाई गरेर राख्छौँ र म्यानुफ्याक्चरिङ फिक्स्ड ओभरहेड राख्छौँ प्रोडक्सन युनिट र स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट क्यालकुलेसन गरेर हामी राख्छौँ त्यसपछि यो सब हामी टोटल गर्छौँ यहाँ आउँछ अब यसमा चाहिँ हामी एड ओपनिङ स्टक जोड्छौँ युनिट इन्टु टिआर भनेको टोटल रेट भनेको यो माथिको रेटहरू सबै जोड्ने हो यिनीहरू रेटहरू त्यस्तै क्लोजिङ स्टकलाई लेस गर्छौँ हामी युनिट इन्टु टिआर टोटल रेट अब हामी यसमा ओपनिङ स्टक एड गर्ने क्लोजिङ स्टक लेस गर्ने त्यसपछि हामी टोटल भ्यालुलाई बाहिर निकाल्ने अब सेल्सबाट यो स्ट्यान्डर्ड कस्ट अफ गुड्स सोल्ड निस्क्यो बल्ला अब यसलाई लेस गर्ने भने चाहिँ सो सेल्सबाट स्ट्यान्डर्ड कस्ट अफ गुड्स सोल्ड माइनस गरेर अब हाम्रो ग्रस प्रफिट बिफोर एडजस्टमेन्ट आउँछ बिफोर एडजस्टमेन्टको ग्रस प्रफिटमा फिक्स ओभरहेड ओभर एब्जर्प्सन भए हामी फिक्स ओभरहेड यहाँ एड गर्छौँ फिक्स ओभरहेड अन्डर एब्जर्प्सन भए लेस गर्छ अब यो ओभर र अन्डर भनेको चाहिँ के हो एकछिनमा बुझिन्छ यहाँ हामी प्रोडक्सन युनिट अनुसार फिक्स ओभरहेड राख्छौँ वास्तवमा रियल मात्र हुँदैन कुनै पनि कम्पनीको कुनै पनि फ्याक्ट्रीको कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीको हामीले फिक्स ओभरहेड भनेको जहिले पनि कन्स्ट्यान्ट हुन्छ प्रोडक्सन युनिटमै डिपेन्ड रहँदैन धेरै हामीले मानौँ फर इक्जाम्पल एउटा चाउचाउ बनाउने फ्याक्ट्री छ भने उसले 10,000 कार्टुन चाउचाउ बनाउँदा फिक्स ओभरहेड छुट्टै तिर्ने 9,000 कार्टुन चाउचाउ बनाउँदा फिक्स ओभरहेड छुट्टै तिर्ने हुँदैन तर हामी एब्जर्प्सन कस्टिङको इन्कम स्टेटमेन्टमा फिक्स ओभरहेड राख्दा यहाँ प्रोडक्सन युनिट अनुसार राख्छौँ सो प्रोडक्सन युनिट धेरै हुँदा फिक्स ओभरहेड धेरै थोरै हुँदाखेरि फिक्स ओभरहेड थोरै नपर्छ तर रियलमा त्यो फिक्स ओभरहेड हेर्नु हुँदैन हाम्रो नर्मल फिक्स ओभरहेड हामीले पे गरेर आउँछौँ अब यहाँ धेरै फिक्स ओभरहेड राख्यौँ भने नर्मल फिक्स ओभरहेड घरपेटीलाई तिर्ने हामीले नर्मल भाडाभन्दा बढी पऱ्यो यहाँनिर भने हामी त्यसलाई ओभर एब्जर्प्सन अफ फिक्स ओभरहेड भन्छौँ तर नर्मल तिरिरहने फिक्स ओभरहेड भन्दा हामीले यहाँनिर प्रोडक्सन अनुसार राखेको फिक्स ओभरहेड चाहिँ थोरै भयो भने त्यसलाई हामी अन्डर एब्जर्प्सन अफ फिक्स ओभरहेड भन्छौँ अब यहाँ बढी फिक्स ओभरहेड पढ्यो भने त हामीले यहाँनिर बढी माइनस गरेको हुन्छौँ सो तल ल्याएर एड गरिदिनुपर्छ नर्मलको फर्ममा लिएर आउनको लागि सो यहाँ कम फिक्स ओभरहेड पऱ्यो भने हामीले कम लेस गरेर आउँछौँ सेल्सबाट सो नर्मलको फर्ममा लिएर आउनको लागि हामीले यहाँ तल ल्याएर लेस गर्नुपर्ने हुन्छ सो यदि हामी ग्रस प्रफिट बिफोर एडजस्टमेन्ट आइसकेपछि अब हामीले अदर एक्सपेन्सेसमा भेरिएबल सेलिङ ओभरहेड माइनस गर्छौँ फिक्स सेलिङ ओभरहेड माइनस गर्छौँ अब ग्रस प्रफिटबाट हामी यो माइनस गरिसकेपछि नेट इन्कम अन्डर एब्जर्प्सन कस्टिङ आउँछ अब यही कन्सेप्टसँगै भेरिएबल कस्टिङको इन्कम स्टेटमेन्ट चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि स्लाइटली फरक छ अरू केही छैन भेरिएबल कस्टिङले प्रोडक्टको कस्टमा फिक्स ओभरहेड कन्सिडर गर्दैन यसले प्रोडक्टको कस्ट कस्ट अफ गुड्स सोल्ड भनेको प्रोडक्टको कस्ट भयो नि त स्ट्यान्डर्ड कस्ट अफ गुड्स सोल्डमा हेर्नुहोस् यहाँ फिक्स ओभरहेड भन्ने कुरो आयो फिक्स ओभरहेड यहाँनिर तर कस्ट अफ गुड्स सोल्डभित्र यहाँ फिक्स ओभरहेड छैन यहाँनिर हेर्नुहोस् फिक्स ओभरहेड छैन भन्नुको मतलब प्रोडक्टको कस्टमा यहाँ फिक्स ओभरहेड छैन यो दुइटा इन्कम स्टेटमेन्टको डिफरेन्स भनेकै त्यही हो एब्जर्प्सन कस्टिङले प्रोडक्टको कस्टमा फिक्स ओभरहेड कन्सिडर गर्दैन भेरिएबल कस्टिङ सरी एब्जर्प्सन कस्टिङको इन्कम स्टेटमेन्टले प्रोडक्टको कस्टमा फिक्स ओभरहेड कन्सिडर गर्छ तर भेरिएबल कस्टिङको इन्कम स्टेटमेन्टमा प्रोडक्टको कस्टमा फिक्स ओभरहेड कन्सिडर गरिने त्यही भएर यहाँ फिक्स ओभरहेड छैन हेर्नुहोस् अब हाम्रो टोटल आयो सेम प्रोसेस ओपनिङ स्टक जोड्ने क्लोजिङ स्टक घटाउने जहाँ आउँछ त्यो कस्ट अफ गुड्स सोल्ड भयो सेल्सबाट माइनस गर्ने ग्रस प्रफिट आयो अब यहाँ नराखेको फिक्स ओभरहेड हाम्रो तल अदर एक्सपेन्सेसमा आउँछ हेर्नुहोस् नेट इन्कम फाइन्ड आउट गर्न त जसरी नै हामीले फिक्स ओभरहेड त घटाउनुपर्छ फरक के भयो यहाँ चाहिँ फिक्स ओभरहेड प्रोडक्टको कस्टभित्र बसेर घट्ने भयो यहाँ चाहिँ फिक्स ओभरहेड के हुने भयो भन्दाखेरि प्रोडक्टको कस्टभित्र कन्सिडर भएन अदर एक्सपेन्सेसमा फिक्स ओभरहेड नर्मल जुन एक्चुअल हामी घरबेटीलाई भाडा तिर्छौँ त्यो भन्छ
यहाँ पनि एक्चुअली ट्रिटमेन्ट भएको हुन्छ प्रोडक्सन अनुसार राखे पनि किन प्रोडक्सन अनुसार राख्दा धेरै पर्छ थोरै पर्छ तर यहाँ हामीले एड ओभर एब्जर्प्सन र लेस अन्डर एब्जर्प्सन गरेपछि त नर्मल फिक्स ओभरहेडकै ट्रिटमेन्ट भयो नि त यहाँ जति फिक्स ओभरहेडको ट्रिटमेन्ट भएको छ यहाँ पनि त्यति नै फिक्स ओभरहेडको ट्रिटमेन्ट भएको छ फरक के भयो यहाँ प्रोडक्टको कस्टमा कन्सिडर गरियो यहाँ चाहिँ प्रोडक्टको कस्टमा कन्सिडर गरेनौँ हामीले भन्नुको मतलब यहाँ फिक्स ओभरहेड नभएपछि यहाँ आएर अदर एक्सपेन्सिजमा अब यहाँनिर अदर एक्सपेन्सिजमा भेरिएबल सेलिङ र फिक्स सेलिङ मात्रै छ यहाँ चाहिँ अदर एक्सपेन्सिजमा भेरिएबल सेलिङ पनि छ फिक्स सेलिङ पनि छ र म्यानुफ्याक्चरिङ फिक्स ओभरहेड पनि जुन यहाँ माथि थियो यहाँ चाहिँ तल आयो यो दुईवटाको इन्कम स्टेटमेन्टमा जस्ट यति मात्रै फरक छ अब हामी यहाँनिर यो फिक्स ओभरहेड स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट कसरी आउँछ भन्दाखेरि यहाँ हेरौँ स्ट्यान्डर्ड फिक्स ओभरहेड नर्मल फिक्स ओभरहेडलाई माथि राख्छौँ नर्मल क्यापेसिटी कुनै पनि कम्पनीले उसले कतिवटा बिस्कुट बनाउने भन्ने एउटा नर्मल क्यापेसिटी हुन्छ कुनै पनि कलेजमा कतिजना विद्यार्थी पढाउन सक्छ एउटा नर्मल क्यापेसिटी हुन्छ हो त्यो नर्मल क्यापेसिटी कतिजना उसको क्यापेसिटी के हो नर्मल क्यापेसिटीले हामीले त्यो टोटल फिक्स ओभरहेडलाई डिभाइड गर्छौँ नर्मल हाम्रो स्ट्यान्डर्ड फिक्स ओभरहेडको रेट आउँछ अनि यहाँ अर्को एउटा कुरा याद गर्नुपर्ने कहिलेकाहीँ ओपनिङ स्टक क्लोजिङ स्टक मिसिङ हुन्छ कहिलेकाहीँ फाइन आउट गर्नुपर्ने हुन्छ त्यो फाइन आउट गर्नको लागि हाम्रो तरिका के छ भने हामीले पहिलेदेखि पढिआएको ओपनिङ स्टकमा ओपनिङ स्टकको युनिटमा प्रोडक्सन युनिट जोड्दाखेरि हाम्रो टोटल युनिट भयो अब त्यसमा हामीले कति सेल्स गऱ्यौँ सेल्स युनिट अनि उब्रेको सामानलाई चाहिँ हामी क्लोजिङ स्टक भन्छौँ सो ओपनिङ स्टक प्लस प्रोडक्सन युनिट इज इक्वल टु सेल्स युनिट प्लस क्लोजिङ स्टक हुन्छ कुनै पनि एउटा आइटम मिसिङ भयो भने यो इक्वेसनबाट हामीले फाइन आउट गर्नुपर्छ ल अब यो फर्मेटसँगै तपाईँहरूलाई अब हामी अस्मिता पब्लिकेसनको बुक अस्मिता पब्लिकेसनको बुक इक्जाम ट्याग क्वेसन नम्बर 5 हामी एज अ इक्जाम्पलको रूपमा दिँदैछौँ यो एउटा क्वेसन हेरौँ यो क्वेसन जसले बुझ्छ मजाले योभन्दा पछाडिको फर्दर प्रब्लमहरू मजाले बुझ्न सजिलो हुन्छ क्वेसन नम्बर 5 अस्मिता पब्लिकेसनको बुक क्वेसन नम्बर 5 एकचोटि एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङको क्वेसन नम्बर 5 हेरौँ इपी 5 मैले यहाँ लेखेर ल्याएको छु ल क्वेसन नम्बर इपी 5 मैले यही फर्मेटमा हजुरहरूलाई गरिदिएको छु यहाँ हेर्नुहोस् यो मैले भेटेँ क्वेसन नम्बर 5 हेर्नुहोस् अब क्वेसन नम्बर 5 चाहिँ हाम्रो के भनेको छ भने त्यहाँनिर सुरुमा डाइरेक्ट मेटेरियल कस्ट पर युनिट एउटा बिस्कुट बनाउँदा त्यहाँनिर डाइरेक्ट मेटेरियल कस्ट पर युनिट 12 रुपियाँ लाग्छ भनेको छ हेर्नुहोस् त्यसपछि हाम्रो त्यहाँ डाइरेक्ट लेबर कस्ट एउटा बिस्कुट बनाउनको लागि चाहिँ हाम्रो डाइरेक्ट लेबर कस्ट 3 रुपियाँ लाग्छ भनेर भनेको छ त्यसपछि हाम्रो भेरिएबल ओभरहेड एउटा बिस्कुट बनाउनको लागि भेरिएबल ओभरहेड चाहिँ भेरिएबल ओभरहेड त्यहाँ 1 रुपियाँ लाग्छ भनेर छ बुकमा हेर्नुहोस् है क्वेसन हेर्नु भयो है क्वेसन हेरिएन भने फेरि बुझिँदैन है क्वेसन हेर्नुहोस् ल अब हेर्नुहोस् ल अब अनि त्यसपछि नर्मल बजेटेड आउटपुट नर्मल आउटपुट 1 लाख युनिट अनि त्यसपछि म्यानुफ्याक्चरिङ फिक्स ओभरहेड रुपिस 2 लाख दिएको छ क्वेसनमा फिक्स सेलिङ ओभरहेड 50,000 दिएको छ ओपनिङ स्टकको युनिट 10,000 युनिट छ हेर्नुहोस् प्रोडक्सन युनिट 90,000 युनिट छ सेल्स युनिट 80,000 युनिट छ सेलिङ प्राइस पर युनिट 30 रुपिस 30 छ अब यहाँबाट के बुझ्नु पऱ्यो भने हेर्नुहोस् है 90,000 रुपियाँ बिस्कुट बनाएको रहेछ प्रोडक्सन युनिट मेटेरियलमा कस्ट रुपिस 12 पर युनिट भनेको छ डाइरेक्ट लेबर कस्ट 3 पर युनिट भेरिएबल ओभरहेड 2 पर युनिट र भेरिएबल सेलिङ भनेको 1 लाख छ अनि सेलिङ प्राइस पर युनिट एउटा बिस्कुट चाहिँ 30 रुपियाँमा बेच्छ अरे सेल्स युनिट भनेर 80,000 तलपट्टि दिएको छ हेर्नुहोस् अब हामी सेल्स राख्दाखेरि सेल्स हेर्नुहोस् यहाँ सेल्स युनिट इन्टु एसपिबियु भनेर लेखाएको छु मैले अब तपाईँहरूले के गर्नु पऱ्यो सेल्स युनिट 80,000 क्वेसनमा छ 80,000 इन्टु 30 गर्नु पऱ्यो 24 लाख भयो ल अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि डाइरेक्ट मेटेरियल कस्ट अब यो चाहिँ सेल्स युनिट अनुसार होइन प्रोडक्सन युनिट अनुसार किनकि 90,000 बिस्कुट बनाएको छौँ 12 रुपियाँको दरले हाम्रो लाग्छ अरे भन्नुको मतलब 90,000 इन्टु 12 गर्नुहोस् तपाईँको 10,80,000 यहाँ 10,80,000 आयो हेर्नुहोस् 10,80,000 अब डाइरेक्ट लेबर कस्ट पनि 90,000 इन्टु डाइरेक्ट लेबर कस्ट भनेर हाम्रो 3 पर युनिट छ 90,000 इन्टु 3 गर्नुहोस्
गर्दाखेरि 270,000 आयो। अब त्यसपछि हाम्रो भेरिएबल ओभरहेड 2 per unit भनेको छ 90,000 इन्टु 2 गर्नुहोस् 180,000 आयो। 90,000 इन्टु 2 180,000 आयो। अब त्यसपछि हाम्रो म्यानुफ्याक्चरिङ फिक्स ओभरहेड हो, मोस्ट इम्पोर्टेन्ट कुरा यहाँ हो। फिक्स ओभरहेड क्वेसनले 2 lakh दिएको छ, त्यो 2 lakh यहाँ राख्न मिल्दैन। फिक्स ओभरहेड क्वेसनले 2 lakh दिएको छ, अब हामीले के गर्नुपर्छ भने यता वर्किङ नोटमा हेर्नुहोस्, फिक्स ओभरहेडको रेट निकाल्नुपर्छ। म्यानुफ्याक्चरिङ नर्मल फिक्स ओभरहेड 2 lakh यहाँ छ हेर्नुहोस्। अब मेन नर्मल क्यापेसिटी भनेको 1 lakh युनिट भनेर क्वेसनले दिएको छ, यसले यसलाई डिभाइड गर्दाखेरि ₹2 per unit आयो। हेर्नुहोस् यो नर्मल फिक्स ओभरहेड, नर्मल फिक्स ओभरहेड कहिले पनि एडजस्टमेन्ट कस्टिङको इन्कम स्टेटमेन्टमा बस्दैन। त्यो नर्मल फिक्स ओभरहेड बस्ने भनेको यहाँ हो, हेर्नुहोस् त 2 lakh रुपियाँ बस्ने भनेको यहाँ हो, त्यहाँ प्रोडक्सन युनिट अनुसार बस्छ जहिले पनि। अब प्रोडक्सन युनिट अनुसार बस्दाखेरि यहाँनिर के हुन्छ हेर्नुहोस् है, इफ प्रोडक्सन युनिट भनेको 90,000, रेट भनेको हामीले 2 फाइनल गरिसक्यौँ, 90,000 इन्टु 2 गर्दाखेरि यहाँनिर 180,000 भयो। ल हेर्नुहोस् है, नर्मल फिक्स ओभरहेड हो हाम्रो 2 lakh रुपियाँ, हेर्नुहोस् रियलमा तिर्ने फिक्स ओभरहेड 2 lakh रुपियाँ हो, तर हाम्रो यहाँनिर आयो 180,000 रुपियाँ। हेर्नुहोस् है भन्नुभयो, अब हामीले 180,000 तिर्ने होइन, हामीले तिर्न त 2 lakh तिर्छौँ, तर एडजस्टमेन्ट कस्टिङको इन्कम स्टेटमेन्ट बनाउँदा हामीले प्रोडक्सन अनुसार राख्छौँ, फिक्स ओभरहेडको रेट पत्ता लगाएर इन्कम स्टेटमेन्टमा प्रोडक्सन अनुसार राख्छौँ। अब हुन पनि यहाँ 2 lakhकै ट्रिटमेन्ट भइरहेको हुन्छ, कसरी म बुझाइदिन्छु हेर्नुहोस्। अब यो टोटल गर्नुहोस् तपाईँ, यो टोटल गर्दा 10,80,000 प्लस 2,70,000 प्लस 1,80,000 प्लस 1,80,000 गर्दाखेरि तपाईँको आयो 17,10,000। यहाँनिर आयो तपाईँको 17,10,000। अब यो 17,10,000 अब के गर्नु पर्यो, ओपनिङ स्टक, यी ओपनिङ स्टक जोड्नु पर्यो र क्लोजिङ स्टक घटाउनु पर्यो। ओपनिङ स्टकको युनिट क्वेसनमा दिएको छ 10,000 युनिट, 10,000 इन्टु टोटल रेट भनेको हेर्नुहोस् है, 12 + 3 = 15 + 2 = 17 + 2 = 19 यहाँ 19 आयो। अब 10,000 इन्टु 19 गर्दा 1,90,000 भयो यहाँ। अब क्लोजिङ स्टक क्वेसनमा छैन हेर्नुहोस्, तर ओपनिङ स्टक हामीलाई क्वेसनले दिएको छ 10,000 यो इक्वेसनमा सेकेन्ड इक्वेसन, प्लस प्रोडक्सन युनिट हामीलाई क्वेसनले दिएको छ 90,000, प्रोडक्सन युनिट 90,000 हेर्नुहोस्। सेल्स युनिट क्वेसनले हामीलाई दिएको छ 80,000 प्लस क्लोजिङ स्टक, ल क्लोजिङ स्टक छैन यहाँबाट, त अब क्लोजिङ स्टक निस्क्यो नि त, 10,000 90,000 1 lakh, 1 lakhमा 80,000 माइनस गर्दा 20,000 युनिट, 20,000 युनिट क्लोजिङ स्टक निस्क्यो। अब क्लोजिङ स्टकको भ्यालु भयो 20,000 युनिटमा भयो इन्टु 19 रेट। अब हामीले के गर्छौँ, 10,000 20,000 इन्टु 19 गर्दाखेरि 3,80,000, ल 3,80,000 चाहिँ यहाँ के गर्छौँ हामी माइनस गर्छौँ। अब हामी टोटल गरौँ, 17,10,000 माइनस 3,80,000 प्लस 1,90,000 15,20,000, ल यहाँ हाम्रो 15,20,000 आयो। अब हामी स्ट्यान्डर्ड कस्ट अफ गुड्स निस्क्यो, यसभित्र फिक्स ओभरहेड 1,80,000 मात्रै छ, यसभित्र यो फिक्स ओभरहेड 1,80,000 छ भनिसकेपछि अब सेल्सबाट कस्ट अफ गुड्स घटौँ। अब 24 lakh माइनस 15,20,000 घटाउँदाखेरि तपाईँको आउँछ 8,80,000, तपाईँको 8,80,000 8 lakh यहाँनिर 80,000 आयो। 24 lakh माइनस 15,20,000 गर्दा तपाईँको 8,80,000 आयो। अब 8,80,000 अब यहाँनिर हेर्नुहोस्, अब सिधा हामीलाई थाहा भइसक्यो ओभर एब्जर्प्सन भइरहेको छ कि फिक्स ओभरहेडको, अब अन्डर एब्जर्प्सन भइरहेको छ। फिक्स ओभरहेड यहाँनिर नर्मल हाम्रो 2 lakh हो, 1,80,000 मात्रै भयो, अन्डर एब्जर्प्सन भयो, थोरै पऱ्यो नि त, थोरै पर्नुलाई अन्डर एब्जर्प्सन भनिन्छ। अब अन्डर एब्जर्प्सन फिक्स ओभरहेड भयो है, हामीलाई अन्डर एब्जर्प्सन भयो, हामीलाई अन्डर एब्जर्प्सन एब्जर्प्सन अफ फिक्स ओभरहेड, अन्डर एब्जर्प्सन अफ फिक्स ओभरहेड कसरी निकाल्नुहुन्छ भने टोटल नर्मल 2 lakh हो, त्यहाँनिर हाम्रो 1,80,000 मात्रै भयो, भन्नुको मतलब अन्डर एब्जर्प्सन अफ फिक्स ओभरहेड भनेको 20,000 हो। अब अन्डर एब्जर्प्सन 2 lakh घटाउनु पर्ने, 1,80,000 मात्रै घट्यो, किनकि यसभित्र 1,80,000 छ नि त,
2 लाख घटाउन त 20000 फेरि माइनस गर्दिनु पर्यो नि त हामीले सो इट अंडर एब्जॉर्प्शन यो हाम्रो हुँदैन किनकि ओभर एब्जॉर्प्शनको केस कि अंडर एब्जॉर्प्शनको केस दुईटा मध्ये एउटा एकैचोटी दुईटै आउने भन्ने त हुँदै हुँदैन यहाँ अंडर एब्जॉर्प्शन भयो यो नर्मल 2 लाख भन्दा ठूलो भइगयो ओभर एब्जॉर्प्शन हुन्थ्यो यहाँ एड गर्न पर्थ्यो 2 लाख भन्दा सानो भयो अंडर एब्जॉर्प्शन भयो यहाँ लेस गर्न पर्यो अब कति लेस गर्न पर्यो 20000 लेस गर्न पर्यो त्यसबाट यो लेस गर्दा यो राम्रो भयो 8 लाख 60000 भयो अब यो 8,60,000 भइसकेपछि अब हामी भेरिएबल सेलिङ ओभरहेड त्यहाँ भेरिएबल सेलिङ ओभरहेड 1 पर युनिट हुनेछ बेचेको कतिवटा बिस्कुट बेचेको भेरिएबल सेलिङ ओभरहेड हेर्नुहोस् है अब हाम्रो कतिवटा बिस्कुट बेचेको छ 80,000 वटा बेचेको छ बिस्कुट अब 80,000 वटा बिस्कुट बेचेको छ भने अब भेरिएबल सेलिङ ओभरहेड कति हुन्छ त 80,000 वटा बिस्कुट भेरिएबल सेलिङ ओभरहेड 80,000 बिस्कुट बेचेको छ 80,000 एउटा बेच्दा 1 रुपैयाँ बनेछ कति भयो 80,000 भयो यानी कि 80,000 राख्नु पर्यो अब फिक्स सेलिङ ओभरहेड क्वेशन आफैले 50,000 दिएको छ यो दुईटा जोड्दाखेरि 130,000 भयो अब यसलाई माइनस गरियो 860,000 माइनस 130,000 गर्नुहोस् त 730,000 70,30,000 अब भेरिएबल ओभरहेड 90,000 इन्टु पर युनिट 2 नै हो 1,80,000 नै हो हेर्नुस् अब यहाँ नि के हो फिक्स ओभरहेड आएन यति नै टोटल गर्नु पर्यो 1,80,000 प्लस 2,70,000 प्लस 1,80,000 गर्दाखेरि 15,30,000 15,30,000 आयो अब यहाँनिर हेर्नु त ओपनिङ स्टकको युनिट र टोटल रेट अब यहाँ पनि तपाईँले ध्यान दिनुपर्छ है ओपनिङ स्टकको युनिट त्यही हो 10,000 क्लोजिङ स्टकको युनिट त्यही हो 20,000 अब यहाँ ध्यान दिनु त्यहाँ रेट जोड्दा 12,3,15, 15,3,17, 2,19 अब यहाँ रेट जोड्दा 12,3,15, 15,2,17 यहाँ 17 मात्रै भयो हेर्नुहोस् रेट यहाँ फरक भयो भन्नुको मतलब यहाँ 1,70,000 भयो यहाँनिर अब 17,34 3,40,000 माइनस गर्ने 15,30,000 प्लस 1,70,000 माइनस 3,40,000 गरेर 13,60,000 अब त्यसबाट यो स्ट्यान्डर्ड कस्ट अफ गुड्स सोल्ड यहाँ फिक्स ओभरहेड छैन हेर्नुहोस् त्यहाँ फिक्स ओभरहेड छ अब स्ट्यान्डर्ड कस्ट अफ गुड्स सोल्ड यो सेल्सबाट माइनस गर्नुहोस् 24,00,000 माइनस 13,60,000 10,40,000 हाम्रो क्रस प्रफिट आयो नि फिक्स ओभरहेड नर्मल यहाँ 2,00,000 हेर्नुहोस् क्लियर हुनुहोस् कन्सेप्ट यो बुझ्ने बित्तिकै सबै बुझ्नुहुन्छ यही कन्सेप्ट फिक्स ओभरहेडको कन्सेप्ट ट्रिटमेन्ट र ओपनिङ स्टकको भ्यालुएसन फिक्स ओभरहेडको कन्सेप्ट र ओपनिङ स्टकको भ्यालुएसन निकाल्न सिक्नुभयो भने यो च्याप्टर तपाईँले आयो अब यहाँ नर्मल फिक्स ओभरहेड हामी 2,00,000 राख्छौँ भेरिएबल सेलिङ भनेको त्यही नै हो भेरिएबल सेलिङ भनेको चाहिँ 80,000 छ त्यही 80,000 हो अनि त्यसपछि फिक्स सेलिङ भनेको नि त्यही 50,000 हो अब यहाँनिर जोड्नुहोस् 1,30,000 यो दुईवटा जोड्दा 1,30,000 2,00,000 जोड्दा 3,30,000 3,30,000 आयो अब 3,30,000 भनेको 10,40,000 10,40,000 माइनस 3,30,000 गर्दा तपाईँको 7,10,000 7,10,000 ल हेर्नुहोस् ल भेरिएबल कस्ट इन्कम स्टेटमेन्टमा यहाँ पनि फिक्स ओभरहेडको 2,00,000 माइनस भइरहेछ घटिरहेछ यहाँ पनि 2,00,000 भइरहेछ फिक्स ओभरहेडले केही पनि फरक पार्दैन किन दुईटा इन्कम स्टेटमेन्टको एन्सर फरक भयो त नेट इन्कम किन फरक भयो त्यो पनि म भन्छु यहाँ फिक्स ओभरहेड 1,80,000 घट्यो यसभित्र 1,80,000 छ 20,000 फेरि यहाँ छुट्टै घट्यो नि त आखिर 2,00,000 घट्यो अब यहाँनिर हेर्नुहोस् 2,00,000 एकैचोटि घट्यो यहाँ हेर्नुहोस् यो टोटल खर्च यहाँ पनि छ यहाँ 1,80,000 20,000 यहाँ 2,00,000 घट्यो यहाँ 2,00,000 घट्यो हेर्नुहोस् अब यहाँनिर 80,000 50,000 यहाँ पनि छ भन्नु किन फरक पर्यो दुईवटाको
net income under absorption costing is different with net income under variable costing because of valuation of stock. Stock ko valuation ko karan le garda heri yaha stock ko valuation ma hernu yaha rate 19 cha yaha stock ko valuation ma rate hernu rate 17 cha yaha 19 yaha 17 2 rupaya farak cha bhanne ko matlab fixed labor overhead ko rate यहाँ फिक्स ओवरहेड को रेट कंसिडर होता यहाँ हो दुईटा इनकम स्टेटमेंट को नेट प्रॉफिट फरक पड़ने के कारण प्रमुख कारण फिक्स ओवरहेड को कारण हो फिक्स ओवरहेड को रेट के फरक पर्च अर के फरक होते यहाँसम अब हजार क्लियर होगा अब यही फिर रिपीट करीकन ये भिडियो हेन हेरा कर कहीं कहीं कन्फ्यूज है मलाई अब तपाईहरुले कमेंट में सोध्न सक्नुहुन्छ अथवा फोन गरेर सोध्न सक्नुहुन्छ मेरो नम्बर अनि म तपाईहरुलाई प्रोवाइड गर्नुला पछि कहीं के गाह्रो छैन हेर्नुस् एकदम सजिलो छ याद गर्नुपर्ने कुरा फेरि पनि मैले एकचोट भनिराछु सेल्स राख्ने कस्टहरु एक्सपेन्सेसहरु चाहिँ प्रोडक्शन युनिट अनुसार हुन्छ सेल्स युनिट माथि हुन्छ अनि भेरिएबल सेलिङ ओभरहेड सेल्स युनिट हुन्छ प्रोडक्शन युनिट किनकि सेलिङ एक्सपेन्सेस भने जति बेच्छ त्यति लाग्ने हो नि त पर्छ यहाँ प्रोडक्शन युनिट ले तपाईलाई मल्टिप्लाई गर्न मिल्दैन तपाईले यहाँ मैले लेखेको छ भेरिएबल सेलिङ भनेको 90000 * 1 है 80000 * 1 ल अब यसको अब हामी एब्जर्प्शन कस्टिङ को इनकम स्टेटमेन्टबाट भेरिएबल कस्टिङ को इनकम स्टेटमेन्ट एब्जर्प्शन कस्टिङ को नेट इनकमबाट भेरिएबल कस्टिङ को नेट इनकम कसरी फाइन्ड गर्नु जस्तो यो इनकम स्टेटमेन्ट बनाइसकेपछि यसको नेट इनकम यति अनि यो इनकम स्टेटमेन्ट बनाइसकेपछि यसको नेट इनकम कति यति भन्ने कुरा थाहा भयो हामीलाई तर हामीले एक्चुअल कस्टिङको इनकम स्टेटमेन्ट बनाउने अनि यसको इनकम स्टेटमेन्ट नबनाइकन यसको नेट इनकम कति भनेर फाइनल गर्नको लागि हामी एउटा रिकन्साइल स्टेटमेन्ट बनाउँछौ रिकन्साइल स्टेटमेन्ट एडजस्टमेन्टबाट भेरिएबलको नेट इनकम पनि फाइनल गर्न सक्छौ यसको हेल्पबाट भेरिएबलको नेट इनकम पनि फाइन्ड आउट गर्न सक्छौ र यसको हेल्पबाट एब्जर्प्शनको नेट इनकम पनि फाइन्ड आउट गर्न सक्छौ हामी त्यसलाई चाहिँ हामी रिकन्साइल स्टेटमेन्ट भन्छौ भन्नुको मतलब भेरिएबलको इनकम स्टेटमेन्ट बनाइरहनु परेन गाह्रो गर्नु परेन यो एउटा इनकम स्टेटमेन्ट बनाइसकेपछि यो इनकम स्टेटमेन्ट नबनाइकन यसको एन्सरको हेल्पबाट यसको एन्सर भेरिएबलको एन्सर फाइन्ड आउट गर्नलाई चाहिँ हामी रिकन्साइल स्टेटमेन्ट भन्छौ अथवा वा यो भेरिएबल कस्टिङ को नेट इनकम बाट भेरिएबल कस्टिङ को नेट इनकम आए अब एब्जर्प्शन कस्टिङ को इनकम स्टेटमेन्ट नबनाउने यसको एन्सर भेरिएबल कस्टिङ को नेट इनकम को हेल्पबाट यसको एन्सर पत्ता लगाउनको लागि इनकम स्टेटमेन्ट नबनाइकन हामी पत्ता लगाउँछौँ भने त्यसलाई रिकन्साइल स्टेटमेन्ट भन्छौँ अब त्यो कसरी पत्ता लगाउँछौँ अब भर्खर हामी हेरौँ है त Reconciliation statement. अब हामी एडजस्टमेन्ट बाट भेरिएबल मा जाँदैछौ है एडजस्टमेन्ट बाट भेरिएबल मा जाँदा हेर्नुस् है एडजस्टमेन्ट कस्टिङ बाट भेरिएबल कस्टिङ मा जानको लागि के गर्छौ हामी अब एडजस्टमेन्ट कस्टिङ यो इनकम स्टेटमेन्ट बाट यसको पत्ता लगाउँछौ अब हामीले के गर्नुपर्छ भने सुरुमा नेट इनकम अंडर एब्जर्प्शन कस्टिंग एब्जर्प्शन कस्टिंग को नेट इनकम तो फाइन आउट भैस एब्जर्प्शन कस्टिंग को नेट इनकम 7,30,000 यो राख्यो अब हमें के गर्नु पर्यो भने एट फिक्स्ड ओवरहेड जोड़ दियो एब्जर्प्शन कस्टिंग में फिक्स्ड ओवरहेड बड़ी चार्ज हुन्छ भेरिएबल में हुँदैन सो अब हमें के गर्नु पर्यो भने फिक्स्ड ओवरहेड को पोर्सन मात्र जोड्नु पर्यो ओपनिंग स्टक में अवश्य अब तब गाड़ो लग्स ओपनिंग स्टक लेखने ओपनिंग स्टक को यूनिट 10,000 फिक्स ओवरहेड को रेट 2,000 इंटू 2 कर 20,000 लेस क्लोजिंग स्टक घटाने क्लोजिंग स्टक 20,000 यूनिट फिक्स ओवरहेड को रेट 2,40,000 भन्न को मतलब ल हे यहाँ जोड़न 7,50,000 हो 40,000 घटना 7,10,000 भयो नेट इनकम अंडर
variable costing. Adjustment to net income to what variable to factor. के गर्नु पर्ने छ ओपनिङ स्टक मा फिक्स्ड ओभरहेडको पर्सन जो नि ओपनिङ स्टक 10000 हो त्यहाँ दुई बडी छ फिक्स्ड ओभरहेड थाहा भयो होला नि त फिक्स्ड यसलाई देख्ने चाहिँ ओभर ओभर चार्ज अफ फिक्स्ड ओभरहेड इन ओपनिङ स्टक लेख्नु पर्ने हो अनि यहाँ पनि त्यही लेख्नु पर्ने हो अब तपाईहरुलाई ओभर चार्ज अंडर चार्ज कन्फ्युज हुन्छ के लेख्ने भनेर भन्दा जस्तै अब भेरिएबलबाट एक्सेसमा जान अंडर चार्ज लेख्नु पर्छ एक्सेसमा भेरिएबलमा जाँदा ओभर चार्ज भन्ने लेख्नु पर्ने हुन्छ अब तपाईहरुलाई त्यो कन्फ्युज लाग्छ भने सिधा ओपनिङ स्टक जोड्नु क्लोजिङ स्टक घटाउनु भन्ने कति सजिलो छ हेर्नुस् ओपनिङ स्टक जोड्नुस् क्लोजिङ स्टक घटाउनु तर फिक्स्ड ओभरहेडको पर्सन मात्रै ओपनिङ स्टकको युनिट र फिक्स्ड ओभरहेडको रेट क्लोजिङ स्टकको युनिट र फिक्स्ड ओभरहेडको रेट क्लोजिङ घटाउनुस् अब तपाईलाई म फेरि अब यताको भाइ 7,10,000 अब यसबाट यो कसरी निकाल्ने ठ्याक्कै उल्टो यहाँ ओपनिङ जोडिन्थ्यो क्लोजिङ घट्थ्यो भने अब चाहिँ ठ्याक्कै उल्टो गर्नु पर्यो क्लोजिङ जोड्नु पर्यो ओपनिङ घटाउनु पर्यो अब यहाँनिर हेर्नुहोस् ल अब रिकन्सिलिएसन स्टेटमेन्ट भन्छौँ यसलाई पनि पर्टिकुलर रुपिस अब चाहिँ हामीले नेट इन्कम अन्डर भेरिएबल कस्टिङ अब हामीसँग भेरिएबलको नेट इन्कम छ नि त यसबाट उता पत्ता लगाउने हो नि त अब यसको नेट इन्कम यो हामीले बनाइसके हुन्छ अगाडि नै 7,10,000 अब यो एजम्पसन नबनाइकन यसको नेट इन्कम पत्ता लगाउने के गर्नु पर्यो एट क्लोजिङ स्टक अन्डर चार्ज अफ फिक्स्ड ओभरहेड इन क्लोजिङ स्टक लेख्नु पर्यो तपाईँलाई त्यस्तो किन राम्रो लेख्नु सजिलोको लागि जस्ट क्लोजिङ स्टक लेखिदिनुहोस् क्लोजिङ स्टकको युनिट 20,000 फिक्स्ड ओभरहेडको रेट मात्रै 2 40,000 जोड्नुहोस् लेस ओपनिङ स्टक 10,000 हो 10,000 इन्टु 2 20,000 घटाउनुहोस् यो रेभेन्यू गर्दा 7,50,000 भयो 20,000 गर्दा 7,30,000 हो अब भेरिएबल कस्टिङको नेट इन्कम लिएपछि यो आउने हाम्रो हुन्छ नेट इन्कम अन्डर एब्जर्प्सन कस्टिङ ल कति सजिलो छ यसको यो हामीले अगाडि नै बनाइसक्यौँ नि यो बनाउनु पर्दैन रिकन्साइल गरिदिनुहोस् भेरिएबलको नेट इन्कम आयो यो हामीले अगाडि नै बनाइसकेका छौँ भने यो इन्कम स्टेटमेन्टमा बनाउनु पर्दैन यसबाट रिकन्साइल गरिदिनुहोस् एब्जर्प्सनको आयो इक्जाममा हामी त्यही हो एब्जर्प्सनको नेट इन्कम एब्जर्प्सन कस्टिङको इन्कम स्टेटमेन्ट सोध्छ रिकन्साइल गर भन्छ भेरिएबलको नेट इन्कम सोध्छ रिकन्साइल गर भन्छ यो दुईटामा अलिकति ध्यान दिनुपर्ने एब्जर्प्सन कस्टिङ फिक्स्ड ओभरहेडको ओपनिङ स्टक क्लोजिङ स्टक रेट निकाल्ने ओभर एब्जर्प्सन अन्डर एब्जर्प्सन त्यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ ल अब यो क्वेसन जति स्टुडेन्टहरूले बुझ्नुभयो सजिलै यो क्वेसन बुझेपछि नेक्स्ट प्रब्लमहरू सबै मजाले बुझिन्छ यो क्वेसन तपाईँहरूले बुझ्नुभयो भने सबै प्रब्लमहरू बुझिन्छ ल अब आजलाई यति नै गरौँ फेरि फर्दर क्लासहरूमा म तपाईँहरूलाई त्यस्तो भिडियोहरू लिएर आउँछु अरू पनि भिडियोहरू तपाईँहरूलाई अपलोड गरौँला